नमस्कार, सरकारले मा आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट निर्माणको कामलाई अन्तिम चरणमा पुर्याएको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई बजेट वक्तव्यको तयारी पनि अन्तिम चरणमा पुर्याएको जिखिए वर्तमान सरकार नागरिकको स्वास्थ्य प्रति संवेदनशील रहेको प्रधानमन्त्री पुष्पकमल दहालको भनाई नागरिकको मौलिक हकको रूपमा रहेको रहेको स्वास्थ्य सम्बन्धी अधिकारलाई व्यवहारमा कार्यान्वयन गर्न सरकार प्रतिबद्ध उल्लेख जापानकी खामी खावा योको नेपालको औपचारिक भ्रमणका लागि काठमाडौँमा भ्रमण सम्पन्न गरी आजै राति नेपाल वायु सेवाको विमान मार्फत जापानका लागि प्रस्थान गर्नुहुने नेपाल भ्रमणमा रहनु भएकी जापान विदेश मन्त्री योको खामी खावाद्वारा श्रीलङ्कालाई आफ्नो विदेशी ऋणमा पुनर्संरचना गर्न आग्रह श्रीलङ्काको सबैभन्दा ठुलो द्विपक्षीय ऋणदाता चीनसहित सबैसँग पुनर्संरचना सम्झौतामा पुग्नुपर्नेमा जोड वर्तमान <laughs> सत्ता समीकरण दयाँ माया गर्ने पक्षमा नेकपा एकीकृत समाजवादी नभएको पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई वामपन्थी गठबन्धन बनाउने विषयमा पार्टीले गरेको संस्थागत निर्णयमा कुनै परिवर्तन नहुने जिखित हात्तीपाइले विरुद्धको औषधि सेवन गर्दा झापाकी एक वृद्धाको मृत्यु भएको भनिएको घटना अझै पुष्टि हुन सकेन वृद्धाको औषधिले नै निधन भएको पुष्टि नभएकाले थप परीक्षण गर्न लागिएकाले विस्तृत रिपोर्ट आउन तिनदेखि पाँच दिन लाग्ने स्वास्थ्य मन्त्रालयद्वारा जानकारी हलेसी बराहा क्षेत्र र पाथी भाडालाई जोडेर धार्मिक पर्यटन प्रवर्धन गरिने कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीको भनाई प्रदेशका तीन धार्मिक स्थललाई जोड्ने योजनालाई प्रदेश सरकारले प्राथमिकतामा राखेको जिकिर चार दिन अघि परेको चट्याङले सङ्खुवा सभाको भोट खोलामा रहेको नेपाल टेलिकमको मागपालुङ टावर बिगाडेपछि सञ्चार सेवा ठप्प दुर्गम बेका बासिन्दालाई मोबाइल सेवा सञ्चालन नहुँदा समस्या प्रदेशमा सरकार टिकाउन प्रयास गरिरहने काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक गोपाल तामाङको भनाई संविधानले दिएको बाटोलाई अवलम्बन गरेर जे जे गर्न सकिन्छ त्यो गर्ने तामाङको दावी सिराहामा दुई चरणमा सिमानाका बन्द हुने भारतमा हुने लोकसभा चुनावका कारण सिराहाको नेपाल भारत सिमानाका दुई चरणमा बन्द हुने जयनगर जनकपुर भङ्गाहा रेल सेवा आजदेखि तिन दिन बन्द भारतमा लोकसभा चुनावका लागि बोर्डर सिल हुने हुँदा रेल सेवा तिन दिन बन्द हुने सुनसरीको धरानमा श्रम संस्कृति पार्कको अवधारणा निर्माण सम्पन्न इतिहास झल्काउने आरा धरानको प्रतिमा बनेसँगै पर्यटकको संख्यामा वृद्धि सुक्खाका कारण खानेपानीको मुहान सुकेपछि पाँच थर्को हिलिहाङका तिन सय बढी घरमा ट्याङ्करबाट पानीको प्रबन्ध पानीको जोहो गर्न दैनिक एक घन्टा भन्दा बढी समय खर्च खर्चनुपर्ने बाध्यता रहेको स्थानीयको गुनासो बागमती प्रदेशमा पछिल्लो समय डेङ्गु संक्रमितको संख्या बढ्दै चालू आर्थिक वर्षको पछिल्लो अवधिमा बागमती प्रदेशमा एघार हजार करको दायरामा रणनीति बनाउँदै उपमहानगरपालिका नीतिगत सुधारलाई उपमहानगरले राखियो प्राथमिकतामा ललितपुर महानगरपालिका वार्ड नम्बर सत्रमा एउटा टहरमा आग लागि हुँदा तिनजना बाल बालिका सहित पाँचजना घाइते घाइते सबैको कृष्ठ अस्पतालमा उपचार चारी भक्तपुरको चाँगुनारायण नगरपालिका स्थित एक प्लाइ कार्पेट कारखानामा आग लागि झन्डै दुई करोड बराबरको क्षति दुईजना घाइते भएको प्रहरीद्वारा जानकारी काभ्रेका विभिन्न जङ्गलमा आगो लगाएको आरोपमा पाँचजना पक्राउ पक्राउ परेका पाँच, परे पाँच मध्ये एकजनालाई सोधपुछ गरेर छोडिएको र अरूलाई मुद्दा चलाइएको प्रहरीद्वारा जानकारी राष्ट्रिय जनगणना दुई हजार अठत्तरको जनसङ्ख्या साक्षरता र जनसाङ्ख्यिक सूचक पुस्तक सार्वजनिक जनसङ्ख्या साक्षरता पुस्तकमा नेपालमा जनगणना उपयोगिता लगायत र जनसाङ्ख्यिक सूचकमा चार भन्दा बढी सूचकहरू समावेश गर्मी र सुक्खा मौसम सुरु भएसँगै दैनिक जसो आग लागेका घटना बढ्दै वैशाख यता आगलागबाट रुकुममा एक सय छैसठीवटा घर गोड चलेर नष्ट देशमा पश्चिमी र स्थानीय भएको आंशिक प्रभाव पहाड़मा तथा अभिलेख विभागको ब्याङ्कबाट घर जग्गा व्यवसायका लागि हुने ऋण प्रवाहको अवस्थाले घर जग्गा व्यवसाय सुध्रेन हप्ताको पहिलो कारोबारको दिन आज सेयर बजार उच्च अङ्कले घट्यो नेप्से चौबिस दशमलव पाँच आठ अङ्कले घटेर एक हजार नौ सय चौ

पाकिस्तानमा साठी वर्ष यताकै सबैभन्दा बढी वर्षा भारी वर्षाका कारण चट्याङ पर्दा र घर भत्किँदा कम्तीमा एक सय चौवालिस मृत्यु हेर्न नमिल्ने सूचीमा यस सँगै टी ट्वेन्टी विश्वकप क्रिकेटमा खेल्न जाने लामी छानेको सम्भावना सकियो अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीद्वारा महिला टी ट्वेन्टी विश्वकप क्रिकेट दुई हजार चौबिसको खेल तालिका सार्वजनिक नव संस्करणको प्रतियोगिता आउँदो अक्टोबर तिनदेखि बिससम्म बङ्गलादेशमा हुने आइपिएल क्रिकेटमा आज दुईवटा खेल हुँदै पहिलो खेलमा पन्जाब किंग्स र चेन्नई सुपर किङ्स बिचको खेल जारी दोस्रो खेलमा लखनऊ सुपर जायन्ट्स र कोलकाता नाइट राइडर्स खेल्ने हौस् त यसका साथै हिमसेकर हेडलाइन्स अहिलेलाई यति नै शिक्षा सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमसेकर टेलिभिजन नमस्ते